त्यो टुटी फुटीको दिनु न त मलाई पाँचको के छैन इति के छैन सानो के छैन हजुरको हुन्छ नि ए मसिनो जस्तो भन्छ चल्छ मलाई वेलकम टु माई न्यू भ्लग सो म चाहिँ च्याङको घर अगाडि आएको छु यो चाहिँ अनिसको घर हो त्यहाँ चाहिँ च्याङ छ सो बिस्टे म च्याङ हिजोको हामी जो गएको थियौँ गोलाघाट सो त्यो त जान्छौँ हाम्रो हिरो पनि आइसकेको छ यताहरू त हिरो भनेको त म सबै अब हामी हाड हाम्रो त जहिले पनि तपाईँहरूलाई थाहा होला हाम्रो प्लान हुँदैन हामी जान्छौँ अनि गएपछि बल्ल थाहा हुन्छ हामीले कता जाने हो भनेर त्यो ठाउँमा गएपछि बल्ल तपाईँहरूलाई देखाउँछौँ मेरो दोस्तकोमा गिटार लिन आएको अब हामी चाहिँ गिटार पनि सिकिन्छ नि त उहाँ घुम्न गएपछि त त्यतिकै त गइन्न हामी सिक्न गइन्छ अब यो चाहिँ मेरो मोटे दोस्तको घर हो मोटे मोटे भनेपरि यता घरतिर गाली गर्ला अरुण यता आउन कता छौ तिमी ल छिटो आऊ क्या म थाहा छैन के पो त तेरो कसरी हरायो कसले हरायो के थाहा नि उसले लगो हो कि यता आइज त खासमा भन्नुपर्दा मैले लगो हो कि केटाहरू म लगेन हाव भन्दाखेरि मलाई फेरि चाट्न आइज ल म गएँ ल ल हेर म दोस्तलाई गिटारको पर्वा छैन तर के पो चाहिँ राम्रै लिएर आइदिए अरे सो अब हामीलाई त अब मलाई त मतलब यही भएन किनकि केटाहरू लिने हो यो गिटार अब मेरो गिटार त अब एकदम सेफ हुन्छ किनकि मैले आफैले चलाउने हो नि त के पो किने हो के पो नयाँ किनेर आ खै थाहा छैन हेरौँ सो हामीले यहाँ के पो हेर्छौँ अब यस्तो हामीले एउटा के पो हेर्छौँ है अब यसको के पो हामीले पचाइदिएको हो कि यस्तो गरौँ न त यो हल्का राम्रो रहेछ सिल्भर कलरको राम्रो तेरो कता छ मेरो फेरि यो भन्दा नि अलिक राम्रो हो नि त ए साँड थिएन हो तर यो हल्का लुज रहेछ सो के पो चाहिँ यही थियो अब हामी हाडो जान्छौँ उस्तै पऱ्यो भने के पो हामी पचाइन्छौँ मि हिजोको साथीको दोस्तको घर आइसकेको छौँ अब यहाँ चाहिँ शीतलोमा पार्क हान्छ यसले अब त्यो दोस्तलाई चाहिँ म फेरि आज पनि बोलाउँछु अब त्यो दोस्त आउन त मान्दैन मलाई थाहा छ त्यही पनि म तिमीहरू हिँड्ने हो सब गइदिउँ न बल्ल त आउँछौँ सो म एक्लै हिँडिदिन्छु त्यो दोस्तको घरमा फेरि म आइसकेको छु त्यो दोस्त चाहिँ आउन मान्दैन त्यही पनि म यहाँ ट्राई गर्छु त्यसलाई फकाउने स्वागत दोस्त स्वागत दोस्त हिँड्छस् कि हिँड्दैनस् तैँले यता भन्दै त जान्छस् ओ फाइनली दोस्त मान्यो ओ हामी त्यहाँ वेट गर्छौँ है तँलाई सो फाइनली दोस्त मान्यो ओ केटाहरू दोस्त मान्यो पहिलोचोटि मान्यो थियो किनकि मसँग पहिला पहिला त्यसको काम हुँदा त म गइदिँदैन नि मलाई भ्लगको कन्टेन्ट मिल्थ्यो सो म गइदिन्थेँ अब आज चाहिँ त्यसै यो घरमा गएर मैले लिन गएको पहिलोचोटि आउँदा कस्तो लागिरहेको छ तिमीलाई भन्दै हो त यो त हामीसँग पहिलो मतलब हुन्छ नि मसँग त आउँथ्यो तर यिनीहरू दुइटासँग चाहिँ पहिलोचोटि आएको सो हामी सबै केटाहरू मिलेर ए पागल यो अन्य गरेँ होइन साइको हावा कि खाँदै बसेँ म मामाहरूको बाटोतिर आएको छु अब मामाहरूतिर मलाई हेर्नुहुन्छ जस्तो मलाई अनुभव भइरहेको छ तर म चाहिँ नहरिकन हेर्छु यसरी टाउको लुकी लुकी म हिँड्छु यहाँ हेर्नुभयो मलाई म लुकी लुकी हेर्छु किनकि मलाई देख्यो भने त बोलाउँछ नि त त्यही भएर म लुकी लुकी गएको यहाँ असलमा चाहिँ हामी आइसकेको छौँ अब यहाँबाट चाहिँ हामीले सामान पानी यसो लिएर टक्क हामी उता जान्छौँ केटाहरूले चाहिँ अब यहाँ किन्छ अब केटाहरूले सुन त ओए तँलाई कस्तो लाग्यो मेरो पुतल स्कुटी चलाउँदा त्यो अघिको मोटेको त्यो के पो झिक्दिने भन्थ्यो नि त्यसको गिटार चाहिँ यहाँ छ ओए त्यसको गिटार नारायणमा छोडिदिने होइन सो अब त्यसको गिटार त हामी नारायणमा छोडिदिन्छौँ फेरि त्यस्तो गर्दैनौँ होइन यसको गिटार कस्तो रहेछ खासै राम्रो त बज्ला जस्तो त लागेन त्यही नि एकचोटि बजाएर हेर्दिउँ मैले त्यसको गिटार साह्रै राम्री देखिन्छौ
क्यों यस्तो बाटो ओ यार सब झ्याउसी नै झ्याउसी यार ओ हल्का सुस्त है ओहो काडो रहिस यार सुक्यो यार यस्तो ए पाको एरिया जस्तो लाग्यो मलाई त सो यस्तो बाटोमा हामी हिन्नु परिरहेको छ एकदम ओ यार मेरो त पुरै खुट्टा अल्छ यार यसको त स्कुटी भित्र केही नि भएन हात त केही भएन मेरो मुला खुट्टा सुट्टा मतलब हुन्छ नि बेटाएर लैदिरह भनेको घाँसहरूले खुट्टा नै बेटार दिइरह यार यस्तो शीतलो रहेछ यो एउटा रुखले गर्दा नि एकदम शीतलो दिइरहेको छ हामीलाई सो अब यहाँ यसरी चटपट चटपट छ अनि हामीले चाहिँ चिजबल चिजबल ल्याएको छौँ अब यो गिटार सितार बजाउने टक्कर रमाइलो भन्ने यो दोस्को त कान दुखियो अरे यसले खानुहुन्न तैँले खानुहुन्न होइन यसले त खानुहुन्न किनकि हामीले एक्स्ट्रा बोनस पाइभएको छौँ भनेर भन्यो भने फेरि साथी रिसाउला तर रिसाएर मलाई बाल छैन अब देखाइदिनु त के ल्याएको छ चिजबल चटपट अनि यही थोपडाहरू ल्याएको छौँ हामीले यता नि छ अर्को थोपडा सो अर्को यही थोपडा भइहाल्यो 10 रुपियाँको हामीले के अरे चिजबल किन्दाखेरि हावा मात्र फ्रीमा पाइएछ अरू त खासै छैन केही पनि ल अब यसले त ब्याग हो साइगो के हो भन्दै के हो भन्न 10 रुपियाँको हावा किन्दा अलिक चिजबल फ्रीमा पाइयो ए सरी सरी 10 रुपियाँको चिजबल किन्दा हावा फ्रीमा पाइयो भन्न फेरि नभन नभन अब हामीले एउटा केटाहरू नि हालेर हान्ने भनेको म आएको छौँ सबले हान्दी बिहा तर अब मैले नै हान्नुपर्ने हुन्छ नि त यता टुबुर टुबुर थोरै दिएन पागल एउटा देख यार म आएको छौँ एक खुट्टे छोरा पाउँछ तैँले अझै एउटा अझै एउटा लिएन यत्रो धेरै छ यार म आएको छौँ एउटा दिन्छ यार साईको रहेछ हालौँ न यहाँ सबै हालेर हालौँ चिज पनि मलाई ओस्छ यार आउँदैन तर हल्का यस्तो हेल्प गर्ने नि त अहिले सुन न यो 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 हल्का यस्तो गरिदिनु पागलै रहेछ यार यो सब केटाहरू यहाँ त कसैको पनि भरोसा गर्नुहुन्न केटाहरू ऊ हेल्प गर्ने त हाम्रो खाजा नि यही हो अब धेरै कुछ त गर्न सकिन्न सो अब चिजबल खायो डालमोट खायो थोरै के इति इतिले नसाइको इतिके थोरैले नि थोरै थोरै हेर त यति देख हेर्नु त इतिके भाइ इति हल्का हल्का साइगो रे एक कुन्टा हाले थोरै कि थोरै थोरै कि इति इति दारी ठुलो इति इति थोरै हाल्न इति इति हाल्न साइगो रहेछ हल्का हल्का त हाल्नु यति भाइ यार यताबाट जाने बाटो त रहन्छ किनकि नारिनी बढे रहेछ कि यतातिर सो ढोकाहरू पनि चुकुलहरू पनि बन्द हानिदिएको छ सो अब यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले यो बार लगाएको छ अब बारलाई नि मतलब हुन्छ नि नारायणले खासै यतातिर असर गर्न त सक्दैन त्यही भएर अब हामी यहाँबाट दोस्तहरूसँग अब घर फर्किने किनकि यतातिर त अब बाघहरूको पनि डर हुन्छ है केटाहरू किनकि जङ्गल छ नि त पछाडि देख्न सक्नुहुन्छ त्यो जङ्गलमा चाहिँ बाघहरू लुकेको हुन्छ अनि यस्तोमा चाहिँ एनाकोन्डा हुन्छ सर्प सर्प आयो भने किङ कोब्रा आयो भने मलाई टोकिदियो भने त मेरो ब्लग कसरी हेर्नुहुन्छ तपाईँले सो हामी एकदम रिक्स नलिकन हामी यहाँबाट जान्छौँ हर्न बजाइदियो बाबु मेरो ओ उतली स्कुटीको हर्न बवाल हुन्छ केटाहरू सो अब हामी यहाँबाट जाने अहिले झ्याउसी बाटो जाने ए बरै यस्तो बाटो ओ हल्का सुस्त कुदा न साईको मेरो स्कुटी हो पागल यसको स्कुटी भए बा यति साह्रो कुदाउँथेन यार माको छ मेरो स्कुटी भएको त उसलाई त रजाइ भयो हल्का सुस्त चलाइ मेरो खुट्टा सुट्टा अड्किन्छ कि के रोकिएला रोकिन्न कि हल्का सुस्त चला बरु राम्रो चल यार काँडाल कोप्यो अह धोबी चिथार दियो यार काँडाले त यस्तो जङ्गलै जङ्गल हो अगाडि अब कसरी जाने हामी भनिदिनुहोस् त सो फाइनली जसो हल्का सुस्त चला न साईको खड्डा खड्डा खाएँ त्यता सो धेरै चर्कर चलाउन भन्नुहुन्न कि किनकि त यसको स्कुटी भयो यति स्लो चलाउँथ्यो मेरो स्कुटी त यसलाई बाल छैन नि त किनकि यसलाई त पैसा हाल्नु पर्दैन मैले हाल्नुपर्छ हामी आउँदै थियौँ बिचमा पानी परिदियो कि सो अब पानी परेर हामी चाहिँ यहाँ यो दोस्रो म चाहिँ यहाँ बसेको छौँ अब त्यो सक्छौँ च्याङ त उता के अरे त्यसको घर पुगिबिया अब हामीलाई चाहिँ यहाँ पानीले हामीलाई हान्छ जस्तो लागिरहेछ कतिको व्यापार भयो अङ्कल बबाल भयो कति एउटा आइसक्रिमको भन्नु त दसको आउनु न आउँछ
10 को बराबर पहिला पहिला त हामीले हानिन्थ्यो अहिले 6 र 10 पैसा दुई को हान्दम सो म सब 5 5 रुपैया रहिछ 5 को आउन न त्यो टुटी फुटी को दिनु न त मलाई अंकल ले टुटी फुटी दिनु न रे हामीलाई सो अंकल सुन्नुस् न हामी गाउँले हो नि त तपाईले टुटी फुटी भनि हल्का फुल्का यसो मिलाएर 5 को के इति के सानो के हजुरको हुन्छ नि ए मसिनो जस्तो भनि चलछ मलाई हो ल ल इतिकै सानो सानो हुन्छ नि सानो त तपाईको हेर्नु छ अब यस्तो पानी पर्यो तपाई हिन्नु पर्छ व्यापार हुन्छ तपाईको दिनु न तपाईले अंकलले बिचारा म मलाई नदिनु हुनी भयो अब म धेरै कर गर्न नि तपाईकोमा कति को पाउँछ रे अंकल भन्नुस् त हाम्रो पालामा अ हजुरको पालामा 2 रुपैयामा पाउँछ 2 रुपैयामा 2 रुपैयामा बर कुन जमानामा मतलब कति वर्ष अगाडि 30 32 साल थियो यो न 30 32 वर्ष अगाडि कि कस्तो 30 वर्ष भ हैन 30 32 साल यो अहिले कति भ 69 भ ए बढी भएछ त यार 40 वर्षै भएछ ए त्यतिखेर त 2 रुपैया हैन सुकामै पाउँथ्यो होला अब यहाँ अंकलले दिनु न नि अंकलले मलाई नदिनु भ अघि हामीले खाजाको भेबीमा अब के अब छैन अब यहाँ लाग्दिन हामी सो यहाँ अब हामी जान लाग्यो बाबाको चाहिँ मिटिङ रहेछ सो बाबालाई मैले पुराएर आइन्छु बाबा यहाँ हुनुहुन्छ अब बाबालाई पुराएर चाहिँ म टक्क घर आउँछु मैले बाबालाई पुराएर पनि हाडो फर्किसकेको छु के छ अंकल ठीक छ नि बाबालाई मैले हाडो पुराएर पनि बाबाको मिटिङ छ त्यही भएर मैले पुराएर पनि हाडो फर्किसकेको छु सो तपाईहरुले यहाँ यस्तो ग्रीन इन्भायरनमेन्ट देख्न सक्नुहुन्छ यस्तो चितवनमा चाहिँ एकदम मौसम राम्रो भयो भने त एकदम बबाल हो चितवन जस्तो स्वर्ग कहीँ छैन त्यस्तो मलाई फिल हुन्छ सो हेर्न सक्नुहुन्छ जताततै हरियाली काठमाडौँमा कहाँ देख्न सक्नुहुन्छ यस्तो भनिदिनुस् त काठमाडौँबाट हेर्ने मान्छेहरूले भनिदिनुहोस् तपाईँहरूले यस्तो हरियाली देख्न सक्नुहुन्छ कहिल्यै र काठमाडौँ मात्र होइन अरूहरू सहरमा बस्ने मान्छेले पनि भनिदिनुहोस् त यस्तो हरियाली त तपाईँहरूले कहिल्यै देख्न पाउनुहुन्न होला त्यही भएर हामी यस्तो गाउँतिर जन्मिँदा पनि एकदम खुसी लाग्छ मौसम राम्रो भयो भने तर चाकै पोल्ने घाम लाग्दियो अन्त फेरि त्यस्तै हो म चाहिँ यता किन आएको भने यता चाहिँ भयङ्कटर पाउँछ अरे त्यो सौगातेको मम्मीले चाहिँ भन्नुहुन्थ्यो यता भयङ्कटर पाउँछ सोध्यौ त बाबु भन्नुको थियो यहीँ त होला अब घर त यहीँ जस्तो लाग्छ सो सोध्दिउँ दिदी आन्टी आमा बुवा को हुन्छ बाहिर आउनुहोस् त हाम्रो यता भयङ्कटर पाउँछ कि नै भन्दैऊ त कता पाउँछहरू आन्टी भयङ्कटर कता पाउँछ यता मेगोनमा पाउनु न त्यो भयङ्कटर चाहिँ त्यहाँ नपाउने भयो मासतिर पुग्नुपर्छ भन्नुभयो अब त्यो मासतिर पुग्ने गल्ती त म त गर्दिनँ किनकि अब मासतिर गएर खोज्यो ह्यान त्यहाँ भन्दाखेरि अब आन्टीलाई पाइएन भनिदिन्छु सो आन्टीले आफै बुझ्नुहुन्छ सो आजको ब्लग चाहिँ यहीँ हुन्छ जो मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु थ्याङ्क सो मच वाचिङ बाई फास्ट बोल्यो भनेर त्यो कमेन्ट नानुहोस् त्यही हो भन्ने एउटै हो सो सब्सक्राइब हानिदिनुहोस् थ्याङ्क सो मच वाचिङ बाई